आइडीले के भन्दै डेभिड शेपर्डको बुढी भन्दै थियो त कहाँ मर्यो त्यो आइडी अस्ति मलाई एउटा हो त्यस्तो भन्दै बाई खै म त त्यो थाहा हुँदैन मान्छेले के आइडबाट तपाईँ अहिले भर्खरै छाडा बोल्दै लाइभ चलाएर थियो के भएर बौलाको छाडा नबोलिकन टिकटक लाइभ बस्न सक्दैन कस्तो कुरा गर्दा पनि छाडा बोलेको हुन्छन् वेलकम साथी डबल ट्याप ट्याप गरेर त गेम पठाएको छ मलाई गेम चाहिँ खेल्नु मन लाग्दैन क्या बरु गफै गरौँ गफ गर्दै यसो बुढा मान्छेलाई जिस्काउनु चाहिँ म एउटा पुरुष मान्छेले विपरीत लिङ्गसँग उच्छृङ्खलको कुरा गर्नु चाहिँ यता प्रकृतिको नियम नै हो नि यस्तो व्यापारी चाहिँ अरे के मान्छे अरे म एउटा पुरुष हो नि त विपरीत लिङ्गीसँग उच्छृङ्खल कुरा पुरुष हो कि होइन हेरौँ त छ के कहिले कहिले त्यो बोतल हाल्ने गर्छ बुढा मान्छेको सुकिसकेको छैन सुकिसक्ने के उसले थापेर बसे जस्तो कुरा गर्छ हौ के गरेको अरे के नचाहिने कुराहरू छ के सुकेको छ उसले निकै उतानो पाएर थापेको जस्तो कुराहरू छ हेरे जस्तै के किन थाप्नु पर्यो मेरो बुढा हुँदा हुँदा मेरो बुढासँग थाप्छु थोडी न म अरूसँग थाप्ने जस्तो लाग्यो तिम्रो बुढा अस्ति कामै गर्दैन होइन के अहिले काम गर्न थाल्यो काम गर्छ है गर्दैन त त्यो त मलाई थाहा छ त थोडी न बुद्धिको त कामै गर्दैन भन्थ्यो त अस्ति उसले बोल्नु है ज्यादा बरु मसँग बोल्नु मेरो बुढा कुरा ननु चुप्प लाग्नु अरू तिमीले अस्ति त्यस्तै भन्दै थियो मेरो बुढाको काम गर्नु छोडे के भयो लौ न डेभिडजी के उपाय दिनु पर्यो यो अर्ग्यानिक स्टाइलको भन्नु र मैले भनेको म काटौँ डिस्कनेक्ट गरौँ बढी बोल्ने हो अस्तिको कुरा गरेको के बढी नबोल्नै बेसी धेर एकचोटि उठा त यसको त ब्रान्डेड काट्छु ल केटाकेटी हो म यो मान्छेसँग साह्रै बोल्नु थाल्यो धेर काटिदिन्छ धेर नबोल्नु है बेसी उठ न भन्दा के भयो के तपाईँले उठ भन्दा उठ्ने बस भन्दा बस्दै छोडी न म तपाईँको यहाँ उयो हो क्या हो उठ्नु पनि नसक्ने के बुढी भएको मान्छे किन उठ्नु सक्नु उठ्ने बेलाको उठ्ने हो त थोडी नै जतिखेर पनि त्यतिखेर उठ्ने हो उठे पो हो त आफै भनौँ उठ्नै नसक्ने म यहाँ काम गर्दैछु क्या बसेर अनि मेरो काम छ त है अनि के छ त अनि खानासाना खानु उठ भन्यो ल जुरुक्क उठेर डेभिड दाइ हेर्नुहोस् त मेरो जिम गरेको सरम छैन बुढाको कहिले बुद्धि नआउने छ छ्या बुढा डेभिड दाइ यहाँ हेर्नुहोस् त मैले जिम गरेको कतिको इम्प्रुभ भएछ भनेर सलक्कै यताउता फर्केर देखाएको हो त मेरो यहाँनिर पछाडिको चाकै हेर्नको लागि त पशुपतिनाथमा मुख धोयो आउनुपर्छ मर्छु होला कसम साथी हो नराम्रो नबोल्नु बुढाले भइहाल्छ क्या माकुरे बुढा नचाहिने दोबी खोला त के गर्नु थियो र उषा त्यहाँ के भन्ने बुढालाई मुनिबाट कमेन्ट दिएको त ड्याङ्की ड्याङ म बढेर सुनाइदिन्छु के कमेन्ट नयाँ वर्ष लागिसकेको छ थाहा छैन 2026 लागिसक्यो चेन्ज नहुने मान्छे डेभिड ब्रो ठाडो पारेर देखाइदियो यार लाडै सिटी भन्छ म मेरो आइडी जान्छ नि त्यसरी त त्यस्तो कहाँ हुन्छ टिकटक पहिला त एकचोटि देखाएको इफेक्ट लागेछ कि चिनेको छ टिकटकले मुर्कुट जस्तो देखेको छ होइन इफेक्ट लागेर सधैँ त्यस्तो हुन्छ तपाईँले चाहिँ के त्यो इफेक्ट लाग्यो इफेक्ट नलागिकन आउनु नि बरु मेकअप गर्नु क्या हामीले यस्तो मेकअप गर्नु के लाग्यो त्यो होइन म यहाँ ठिक छ यो बाउ चिज हो म यहाँ कस्तो कस्तो ठाउँमा आएर चिनेर कसैले मैले कट गर्नु मलाई कट गर्नु भन्दैछ डेभिड दाइसँग धेरै नराम्रो बोल्छ नि त्यही भएर राम्रो बोल्नु त बरु भाउजूलाई दिनु त त्यहाँ बोलौँ नराम्रो बोल्छ तिमी चाहिँ एकचोटि उठ त तिम्रो फिगरमा तिमी जिम गरेको